नमस्कार आज 4 गते गाईजात्रा हो यो दिनलाई आजकल हास्य व्यङ्ग्यको पर्वका रूपमा पनि लिइन्छ त्यसैले म हास्य समाचार लिएर उपस्थित भएकी यस रेडियो बुलेटिनकी समाचार वाचिका दिव्याङ्का पञ्जियार आजको समाचार लिएर उपस्थित भएकी छु सुरुवात गरौँ आजको राष्ट्रिय समाचारबाट हिजो दिउँसो अचानक झ्याम झ्याम पानी परेकाले केटीहरू को मेकअप पखालिएर 15 जना केटाहरू बेहोस भएका थिए त्यसै गरी बिहेको मण्डपमा बेहुलीको मेकअप पखालेर बेहुला सहित बेहुलाको सम्पूर्ण परिवारलाई हृदयघात आएको थियो त्यसै गरी रेडियन इलाका ध्यानभङ्ग पालिकाका 49 वर्षका लक्का जवान मिस्टर सुन्दर रान्दलले आफ्ना सेतै फुलेका किन्सिरेका 2 कपालको विवाह गराइदिँदा उनीमाथि बाल विवाहको आरोप लागेको छ यसै गरी अबको पालो व्यापार समाचारको आमाहरूद्वारा आफ्नो सन्तानमाथि चप्पल र कुच्चोको प्रयोग धेरै भएका कारणले कुच्चो र चप्पलको अभाव बढेको छ त्यसको कारण कुच्चो र चप्पल कारखानालाई फाइदा भएको छ भने छोराछोरीहरूले धेरै पिताई खाएको हुनाले चप्पल र कुच्चो कारखानालाई बन्द गराउन 2 दिनदेखि भोकै र प्यासै आन्दोलन गर्दैछन् अब पालो अन्तर्राष्ट्रिय समाचार चिनमा हिजो राति करिब 1 बजेको अध्ययारोमा सुक्खा खोलामा 2 माछाहरू पौडी खेल्न खोजेर ती माछाको मृत्यु भएको खबर प्राप्त गरेका छौँ माछाको पोस्टमोर्टमलाई इन्जिनियर झिङ्गालाई बोलाइएको थियो तर इन्जिनियर झिङ्गा पुग्नु अघि पुलिसहरूले माछाको लासलाई तातो तेलमा तारेर आफ्नो पेट भरिसकेका थिए यसै गरी अमेरिकामा पानी परेर छाताको प्रयोग बढेको र छाताको इज्जत नभएको गुनासो गर्दै छाताहरूले भोकै र प्यासै पानीमा भिज्दै 3 दिनदेखि आन्दोलन गर्दैछन् यस आन्दोलनमा 5 रेनकोट र 11 छाता घाइते भएका छन् खुसीको खबर इङ्ग्लिसको स्पेलिङ नजाने महान व्यक्तित्वको फेसबुक र इन्स्टाग्रामको क्याप्सन हेर्ने हो भने कुहिले जस्तै प्रस्त हुने खालको देख्न पाइन्छ त्यस्ता ब्रिलियन्ट माइन्ड भएका महान व्यक्तित्वलाई आइएलसमा सिधै 10 अङ्क दिनुपर्ने भाषा विशेष सङ्घीहरू बताउँछन् यसै गरी भारतमा प्रेममा पागल भएर एउटा लामखुट्टेले तातो चियाको कपमा हाम फालेर आत्महत्या गरेको छ अब कालो मौसम जानकारी आज राति 12:30 बजेमा धेरै ठाउँहरूमा बिना पानीको वर्षा र आकाशबाट अचानक मुसाहरू खस्न सक्ने शिक्षा मन्त्री र रक्षा मन्त्रीले अनुमान गरेका छन् त्यसैले रक्सी खाएर खुल्ला ठाउँमा सुत्ने मानिसहरूले कृपया आ गरेर फुवा नसुत्नुहोला फेरि भोलिपल्ट मासु चपाउन दाँत पाकी नहोला अब कालो पोखराको माफ गर्नुहोला हाम्रो संवाददातालाई लामखुट्टेहरूले किडन्याप गरेर हामी तपाईँहरूलाई पोखराको मौसम जानकारी दिन सक्दैनौँ अबको पालो हेटौँडाको फेरि माफ गर्नुहोला हाम्रा संवाददाता हेटौँडा पुग्न नसकेका कारण हामी हेटौँडाको जानकारी दिन सक्दैनौँ अरू ठाउँको मौसम जानकारी चाहिँ अरू पत्रिकामा पढ्नुहोला म मात्रै कति भन्नु धन्यवाद